यो ओली प्रजातिको सर्प हो हजुर। कहाँबाट समातेले यसलाई? समात्नु त यसलाई दोमकबाट समातेको, अहिले बलबाटारतिर बस्छ हजुर। हो र भने हजुर, अनि खान चाहिँ के खान्छ यसले? अरू सब सर्पले दुध खान्छ, साले यो सर्पले चाहिँ महिनाको 60,000 को पानी मात्रै खान्छ हजुर। बडा डेन्जर सर्प छ हजुर। ओहो, ए यसको विशेषता एउटा छ फेरि। के छ? खाली जिब्रो मात्रै भ्ल्याट भ्ल्याट चलाउने काम, तातो भुतले केही पनि नगर्ने हजुर। त्यस्तो विशेषता छ हजुर। हो र भने हजुर, ओ ए अबुइ, यो गोमन हो, प्रचण्ड प्रजातिको गोमन सर्प हो हजुर। क्या गम्भीर भएर बसिया छ यार? कहाँको गम्भीर हुने, यो मौकाको पर्खाइमा छ हजुर। अनि समाते चाहिँ कहाँबाट यसलाई? यसलाई समात्न धेरै गाह्रो पर्यो हजुर। कहिले रोल्पा भाग्छ, कहिले कठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, अहिले चितवनबाट समातेर ल्याएछु। हो र भने हजुर हजुर। अनि बस्न चाहिँ कहाँ बस्छ यो? बस्न त अहिले छैटीमा बसेको छ, तर कति खेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर। यो जिब्रो प्लाट प्लाट निकाल्ने हजुर, देउवा प्रजातिको धामन सर्प हो। ए देउवा प्रजातिको हजुर, यसले त टोक्ला जस्तो गरेर हेरिरहेको छ नि त। यसले टोके पनि बिख लाग्दैन हजुर। हो र भने चुनाव अगाडि चाहिँ धेरैलाई डस्यो, चुनाव पछाडि सबै बिख निकालिदिएको छ हजुर। ए मोरला एउटा सर्प पनि रहेछ यहाँ। ए यो मोरल आएको कुन प्रजातिको? यो बाबुराम भट्टराई प्रजातिको सर्प हो। गोर्खाबाट ल्याएछु, गोर्खाबाट। अनि यसको साथी कोही छैन अरू? हे नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही रहेछ हजुर, तर अहिले साथी बनाएर तराईतिर झरेको छ हजुर। ओहो, ब्ल्याक कोब्रा हो। ओहो, यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा। कहाँबाट समाते यसलाई? अरे यार, यो राजेन्द्र महतो प्रजातिको ब्ल्याक कोब्रा हो। ओहो, नाम सुन्दै डेन्जर यार। ओए, समाते चाहिँ कहाँबाट यसलाई? समात्नु त यसलाई सर्लाईमा समातेको, समात्न गएको सर्लाईबाट भागेर धनुषा पुगेको रहेछ हजुर। हो, बडा डेन्जर, विभिन्न काण्ड गराउँछ यसले हजुर। अनि